दर्शकबिन, आज फेरि नयाँ भ्लग लिएर यहाँहरूको सामु फेरि पनि उपस्थित भइसकेको छु। र आज चाहिँ मैले यो मुढेघारको माउरीलाई आधुनिक घरमा सार्न लागिरहेको छु। र यहाँ देखिराख्नु भएको छ, घर तयारी अवस्थामा छ। र यहाँ देखिराख्नु भएको छ, यसमा चाहिँ यहाँ हिजो माउरी आएको छ। र यसमा माउरी के कति मात्रामा छ खोलेर हेर्न लागिरहेको छु। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ, माउरी थुप्रै आएको रहेछ र त्यहाँ देखिराख्नु भएको छ। र त्यस हुनाले अब चाहिँ ढिला नगरी यसलाई चाहिँ यो आधुनिक घरमा सार्न लागिरहेको छु र यहाँ फ्रेमहरू सबै राखिसकेको छु। र यति बेला चाहिँ मौसमको अवस्था हुस्सु लागिरहेको छ र यहाँ देखिराख्नु भएको छ, अहिले भर्खर मात्रै मौसम खुलेको हो र यति बेला चाहिँ पानी पर्ला जस्तो गरिरहेको अवस्था छ। त्यस हुनाले चाहिँ अब ढिला नगरी यो माउरीलाई चाहिँ आधुनिक घरमा सार्न लागिरहेको छु। र त्यहाँ देखिराख्नु भएको छ, र यहाँ देखिराख्नु भएको छ, यो कालो भालेसहित आएको रहेछ। यहाँ देखिराख्नु भएको छ, र यसमा हिजो मात्रै माउरी आएको कारणले चाका बनाएको रहेनछ। र यहाँ देखिराख्नु भएको छ, माउरीहरू यो फ्रेम भएको पत्ति गइरहेको छ। र त्यहाँनिर परपत्ति देखिराख्नु भएको छ, एउटा भर्खर सानो चाका बनाउनु लागेको रहेछ। त्यहाँ देखिराख्नु भएको छ, र यसमा भर्खर अलिअलि अन्डाहरू पार्न सुरु गरेको रहेछ र यहाँ देखिराख्नु भएको छ। र यहाँ देखिराख्नु भएको छ, माउरी चाहिँ एकदमै धेरै रहेछ र माउरीहरू सबै यो फेरि भएकोतिर गइरहेको छ। र त्यहाँ देखिराख्नु भएको छ, माउरीहरू सबै उतापट्टि गएको छ। र यसमा माउरी सबै उतापट्टि गएको कारणले अब यतापट्टिको ढक्कन खोल्नु पर्ने हुन्छ। र अब चाहिँ मैले यतापट्टिको ढक्कन खोल्न लागिरहेको छु।
र यहाँ देखिराख्नु भएको छ यो ढकनमा पनि यति धेरै बसेको छ। र यहाँ देखिराख्नु भएको छ धेरै जसो मौरी हालेर पनि अझै यहाँ यति धेरै बाँकी छ, यहाँ देखिराख्नु भएको छ। र यहाँ देखिराख्नु भएको छ माउरीहरू धेरै जसो सबै त्यहाँ हालिसकेको छु र यहाँ अलिकति मात्रै बाँकी छ। अब चाहिँ यसलाई बोरामा राखेर टकटक्याउनु पर्ने हुन्छ। र यहाँ देखिराख्नु भएको छ यो आधुनिक घरमा राखेको माउरी यसरी बसेको छ र माउरी चाहिँ एकदमै धेरै भएको कारणले यसरी यतापट्टि पनि यसरी बसेको छ। दर्शकबिन यहाँ देखिराख्नु भएको छ यो धोत्रामा भएको माउरीलाई यसरी बोरामा टकटक्याएको छु र यहाँ देखिराख्नु भएको छ माउरीहरू उडिरहेको छ। यसलाई चाहिँ यता राख्नुपर्ने हुन्छ। र यति बेला हुस्सु लागेको कारणले माउरीहरू अलि निष्क्रिय अवस्थामा छ र यहाँ देखिराख्नु भएको छ माउरी राम्रोसँग उड्न सकेको छैन, यहाँ देखिराख्नु भएको छ। र दर्शकबिन माउरी सेट गरेर लगभग सकिसकेको छ र माउरीहरू भित्र जाने क्रम जारी नै छ यति बेला। र यो यतापट्टि बसेको माउरीलाई चाहिँ यता फ्रेम भएकोतिर राख्नुपर्ने हुन्छ। र यसमा माउरीहरू सबै भित्र गइसकेको कारणले अब यसको ढकन लगाउनु पर्ने हुन्छ। र दर्शकबिन यसमा माउरी सेट गरेर सकिसकेको छ र यति बेला माउरीहरू अलिअलि बाहिर हिँडिरहेको छ। र आजको भिडियो यति नै, धन्यवाद।